नमस्कार आदरणीय दर्शक महान बाबू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र सम्पूर्ण जानकारी सँगै हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। सन्दीप लामिछानेको मुद्दाको विषयमा भन्नुपर्दा चाहिँ युवतीको बयानलाई सर्वोपरि मान्दै फैसला सुनाइएको छ। अदालत र वकिलहरूले चाहिँ युवतीको बयानलाई नै सर्वोपरि मानेका छन् भने जुन सन्दीप लामिछाने र उक्त युवती बीच भएको सम्बन्ध थियो, जुन सहमतिमै भएको सम्बन्ध थियो, त्यो चाहिँ अदालतद्वारा नजरअन्दाज गरिएको छ। यो नजरअन्दाज किन गरियो त दर्शक महानुभावहरू? त्यस्तै गरी धेरैजना समर्थकहरू यति बेला निराश हताश भइरहेको अवस्था चाहिँ छ। अझै सन्दीप लामिछानेसँग समय छ दर्शक महानुभावहरू, अझै झिनो आशाहरू बाँकी नै रहेका छन् र सन्दीप लामिछाने उच्च अदालतमा जानेछन् र उच्च अदालतमा गइसकेपछि उनले न्याय पनि त्यहाँबाट पाउन सक्ने सम्भावना पनि एकदमै बढिरहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि पनि यस बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सन्दीप लामिछानेको फ्यान्स हुनुहुन्छ, नेपाली क्रिकेट टिमको फ्यान्स हुनुहुन्छ भने अवश्य पनि तलको कमेन्ट बक्समा जरुर एक शब्द लेखिदिनु होला। सन्दीप लामिछानेको सपोर्टमा चाहिँ तपाईँले पनि दुई चार शब्द लेखिदिनु होला र काठमाडौँ जिल्ला अदालतले जुन किसिमको फैसला गरेको छ, यस फैसलामा तपाईँको धारणा के छ, तपाईँको विचार के छ, अवश्य पनि व्यक्त गरिदिनु होला। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा सुनाएको फैसलाका प्रमुख दुई पक्षी छन्। पहिलो, उनले सन्दीपलाई बलात्कारी ठहराएका छन् भने दोस्रो, जाहेरीकर्ता गौशाला 26 नाबालिग नरहेको निष्कर्ष पनि प्रस्तुत गरेका छन्। कानूनमा त यदि जाहेरीकर्ता नाबालिग भएमा सहमतिमा राखेको शारीरिक सम्बन्ध पनि बलात्कार ठहरिन्छ, तर यदि जाहेरीकर्ताको उमेर 18 वर्ष भन्दाकेको भए निजको मञ्जुरी बिना सम्बन्ध राखेमा मात्रै बलात्कार मानिन्छ। अदालतले मुलुकी अपराध संहिता 2074 दफा 219 1, 2 र 3 अनुसार सन्दीपलाई दोषी ठहराएको छ। दर्शक महानुभावहरू, 219(1) भनिएको छ कसैले पनि जबरजस्तीकरणी गर्नु हुँदैन। 219(2) लेखिएको छ कसैले पनि कुनै महिलालाई निजको मञ्जुरी नलिई करनी गरेमा वा मञ्जुरी लिएर भए पनि 18 वर्ष भन्दा कम उमेरको कुनै बालिकालाई करनी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करनी गरेको मानिनेछ। 219(9) भनिएको छ 18 वर्ष वा 18 वर्ष भन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्ष सजाय हुने उल्लेख रहेको छ। यस अनुसार सन्दीप लामिछानेलाई कम्तीमा 7 वर्ष र बढीमा 10 वर्ष जेल सजाय तोकिनेछ, तर उनले यो बीचमा उच्च अदालतमा पुनरावेदन गर्नेछन्। पुनरावेदनको फैसला नहुन्जेलसम्म उनी पक्राउ पर्ने छैनन् दर्शक महानुभावहरू। यो केही समयसम्म राहतको खबर रहेको छ, तर अदालतले सन्दीपको यो जीवनमा, सन्दीपको निधारमा चाहिँ एउटा जबरजस्तीकरणी गर्ने व्यक्तिको त्याग लगाइरहेको छ, हानिसकेको छ। यसले उनको खेल करियर मात्र नभएर व्यक्तिगत जीवन पनि तहस नहस बनेको छ दर्शक महानुभावहरू। खासमा यो मुद्दामा जाहेरीकर्ताको उमेर निर्णायक हुने ठानिएको थियो। दुवैतर्फका कानून व्यवसायीले उमेरमै जोड दिएका थिए। सन्दीपका वकिलले पनि कौशला 26 नाबालिग नरहेको प्रमाणहरू प्रस्तुत गरेका थिए भने बाधिका वकिलले नागरिकताका आधारमा उनलाई नाबालिग ठहर गर्न खोजेका थिए। सर्वोच्च अदालतले समेत उनको जन्ममिति सम्बन्धी विवादलाई प्रधानता दिएको थियो। जिल्ला अदालतले गौशाला 26 वास्तविक उमेर 18 वर्ष लागिसकेको निष्कर्ष निकालेको छ। यसको अर्थ उनको उमेर घटाएर बनाइएका कागजातहरू झुटा साबित भएका छन्। यसरी सरकारी कागज कृति गरेर प्रमाण बनाइएको विषयमा अदालतको फैसला मौन छ दर्शक महानुभावहरू। जाहेरीकर्ता नाबालिग नरहेको ठहरिए पनि अदालतले सन्दीपलाई भने कसरी दोषी ठहराए त भन्ने आम नेपाली क्रिकेट समर्थकहरूले यति बेला प्रश्न गरिरहेका छन्। जाहेरीकर्ता नाबालिग नरहेको ठहरिए पनि अदालतले चाहिँ सन्दीपलाई कसरी दोषी मान्यो? यसमा पीडितको बयानलाई नै सर्वोपरि मानिएको देखिन्छ। सन्दीपले जबरजस्ती यौन सम्बन्ध राखेको कुनै पनि तथ्य प्रमाणहरू दाबी पक्षका वकिलहरूले पेश गर्न सकेका थिएनन्। बरु उनीहरूबीच सहमतिका यथेष्ट सूचकहरू प्रतिवादी पक्षबाट पेश भएका थिए। युवक र युवती दुवैजना हाँसी खुसी होटलभित्र प्रवेश गरेको सीसीटीभी फुटेज न्यायाधीशले हेरेका छन्। यसै गरी सँगै रात बिताएको भोलिपल्ट सन्दीपकै गाडी चढेर होटलबाट निस्किएको युवतीले स्वीकारेकी छन्। रातभर बलात्कृत भएकी युवती भोलिपल्ट कथित बलात्कारी सँगै हाँसी खुसी निस्किन सम्भव छ कि छैन भन्ने पहिलो प्रश्न पनि हो दर्शक महानुभावहरू। भएको भनिएको भोलिपल्टै प्रहरीमा नगएर 20 दिनसम्म केको लागि कुरेर बसेको, केको लागि उनले पर्खेर बसिन् त? सीसीटीभी फुटेजबाट सन्दीप लामिछाने र युवती काठमाडौँबाट नगरकोट गई पुनः काठमाडौँ आई राति होटलको एउटै कोठामा बस्दासम्म वादी र प्रतिवादी बीच विवाद नदेखेको स्वीकार युक्ति फैसला पनि गरिएको छ दर्शक महानुभाव। यस्तो प्रमाणहरू हुँदाहुँदै पनि त्यसपछि फैसलामा भनिएको छ राति एउटै कोठामा बसेको अवस्था देखिएको र सो समयमा गौशाला 26 करनी भएको भनेको र गौशाला 26 र सन्दीप लामिछानेको घटना हुँदा दिनको क्रियाकलापको घटनाक्रम समेतलाई विचार गर्दा प्रतिवादी तथा गौशाला 26 का बीचमा करनी भएको देखिएको छ।
भनिएको छ। राति होटलको एउटै कोठाभित्र बस्दासम्म जाहेरीकर्ताको असहमति नरहेको स्वीकार्ने न्यायाधीशले त्यसपछि के आधारमा जबरजस्तीकरणी ठहराए भन्ने ताजुब लाग्दो विषय पनि छ दर्शक महानुभाव। यस विषयमा मैले घोर आपत्ति पनि जनाउन चाहे, या तपाईँ सबैले पनि यस विषयमा पनि आवाज उठाउनु होला। रातिसँगै होटलमा बस्दासम्म चाहिँ जाहेरीकर्ताको असहमति नरहेको स्वीकार्ने न्यायाधीशले नै स्वीकारेका हुन्, तर त्यसपछि भने के को आधारमा जबरजस्तीकरणी भयो भनेर ठहराए त उनले, यो ताजुब लाग्दो विषय रहेको छ। सन्दीप लामिछानेसँग भेटेको भोलिपल्ट नै उक्त युवतीले आई हक सन्दीप लामिछाने अ सटरडे, हिजो मैले सन्दीप लामिछानेलाई अङ्कमाल गरे भनेर एउटा स्टाटस लेखेकी पनि थिइन् र म्यासेज पनि उनले पठाएकी थिइन्, त्यो पनि पेश भएको थियो। यो मात्र होइन, उनले सन्दीपसँग भेटेको दिनलाई आफ्नो जीवनकै सर्वाधिक खुसीको दिन भनेर समेत लेखेकी छन्। त्यसबाट पनि पुष्टि हुन्छ कि उनी सन्दीपसँगको भेटपछि उनी अत्याधिक खुसी थिइन् र यो जुन सम्बन्ध भएको छ यो सहमतिमै भएको भन्ने यहाँनिरबाट पनि खुल्न जान्छ दर्शकवृन्द। 21 दिनपछि मात्रै उनी जाहेरी दिन प्रहरीमा पुगेकी थिइन्। सन्दीपले सामाजिक सञ्जालबाट ब्लक गरेपछि उनले सो कदम चालेकी थिइन्। अदालतले सन्दीपले युवतीको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको तर्क प्रस्तुत गरेको छ। मुलुकी अपराध संहितामा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी शरीर बन्धक लिएको मन्जुरीलाई चाहिँ मन्जुरी नमानिने उल्लेख छ। त्यसो भए के कुनै आर्थिक रूपमा कमजोर सहबालिक युवतीसँग सम्बन्ध राख्नु नै बलात्कार हो त? यहाँनिर पनि एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ दर्शक महानुभावहरू। जिल्ला अदालतले यही मानक बनाएको छ, हामीले घोर तरिकाले बुझ्दाखेरि जिल्ला अदालतले यही मानक बनाएको छ। तर योभन्दा पहिलो शारीरिक सम्बन्ध स्थापित भएको प्रमाण खोइ त त्यस्तो कुनै पनि प्रमाणहरू जाहेरीकर्ताको तर्फबाट पेश भएका थिएन। वादी पक्षले मेडिकल रिपोर्टमा ओटिआर अर्थात् झिल्ली च्यातिएको लेखिएको औल्याएर बलात्कार भएको दलिल गरेका थिए, तर मेडिकल रिपोर्ट बढाउने डाक्टरले यही आधारमा आरोपीसँग शारीरिक सम्बन्ध रहेको ठहर गर्न नमिल्ने भनेर अदालतमा बकपत्र गरेका छन् दर्शकबिन। साइकल चलाउँदा वा अरू कुनै पनि दोस्रो व्यक्तिहरूसँगको संसर्गवश पनि झिल्ली च्यातिएको हुन सक्छ उनले बताएका थिए। दुवैजना एउटै कोठाभित्र सुतेपछि शारीरिक सम्बन्ध पक्कै भयो होला भन्ने धेरैलाई लाग्छ, तर यो अनुमान मात्र हो। अदालतले अनुमानका आधारमा निर्णय लिन मिल्दैन, उसले त तथ्य र प्रमाणकै खोजी गर्नुपर्छ, तर यसमा तथ्य र प्रमाणहरू खोजिएका छैनन्। यो विषयलाई यही छोडिएको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा युवतीको बयानलाई नै सर्वमान्य अदालतले मानेको छ र वकिलहरू न्यायाधीशहरूले सुनेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको पनि त चरित्र हत्या भएको छ। उनको चरित्र हत्या भएको, यति धेरै उनको बेइज्जती भएको, अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाइसकेका, ख्याति कमाइसकेका एउटा राष्ट्रिय स्तरको चर्चित खेलाडीको उनको कुरा, उनको भावना कसले बुझ्ने दर्शक महानुभावहरू? यहाँनिर पनि एउटा ठुलो सवाल छ दर्शकवृन्द। यसअघि पल शाहको मुद्दामा पनि यस्तै विषय उठेको थियो, नउठेको होइन। उच्च अदालत पोखराका न्यायाधीशले राति किशोरीको कोठामा प्रवेश गरेको आधारमा नै शारीरिक सम्बन्ध रहेको भनेर ठोकुवा गर्न नसकिने बताएका थिए, तर सन्दीपको केसमा भने न्यायाधीशले अनुमानकै आधारमा ठोकुवा गरिदिएका छन्। के अनुमानकै आधारमा ठोकुवा गरेर सन्दीप लामिछानेलाई बलात्कारी घोषणा गर्न मिल्छ? बलात्कारै भएको भनेर प्रमाण कहाँ छ? उक्त रात सन्दीप लामिछानेले जबरजस्तीकरणी गरेकै हुन् भन्ने चाहिँ प्रमाणहरू के छ त दर्शक महानुभावहरू? चर्चित खेलाडी भएको हुँदा सन्दीपको मुद्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषय पनि बन्यो। महिलावादको नाममा डलर खेती गर्ने अभियन्तादेखि केही मिडियाहरूले पनि निरन्तर अदालतलाई प्रेसर दिइराखेका थिए। यस्तो दबावको प्रभाव फैसलामा प्रतिबिम्बित भएको मान्दा अन्यथा नहोला दर्शकवृन्द। र यस अर्थमा भन्नुपर्दा सन्दीप लामिछानेलाई अन्याय फेरि पनि भएको छ। सन्दीप लामिछाने उच्च अदालत जानुपर्छ, सन्दीप लामिछानेले फेरि पनि न्याय पाउनुपर्छ। सन्दीप लामिछाने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाइरहेका खेलाडी हुन् र कमाउनेछन्, र यो दिन फेरि पनि आउनेछ। सन्दीप लामिछानेलाई कुनै पनि अवस्थामा, कुनै पनि हालतमा केही भइहाल्यो भने चाहिँ यसको जिम्मेवार को रहन्छ भन्ने पनि सवाल रहेको छ। युवतीको बयानलाई सर्वोपरि मान्दै अदालतले फैसला गरेको छ। सहमतिका सूचकहरूलाई अदालतद्वारा नजरअन्दाज गरिएको छ। महानुभाव, यस विषयमा तपाईँ सबैले सवाल जवाब गर्न चाहिँ नबिर्सिनु होला। सन्दीप लामिछानेलाई सपोर्ट गर्नुहोला र सन्दीप लामिछानेलाई पनि के भन्न चाहन्छौँ, हिम्मत नहार्नु होला। अवश्य पनि एक दिन समय आउनेछ सबैको, अहिले तपाईँको समय छैन, अर्को दिन तपाईँको समय आउनेछ। तपाईँ एक दिन अवश्य पनि जित्नुहुनेछ, अगाडि आउनुहुनेछ। हामी सबै लाखौँ करोडौँ नेपाली समर्थकहरूको एउटा मनको ढुकढुकी हो, नेपाली राष्ट्रिय क्रिकेट जगतका एउटा स्टार हो, जुन तारा सदैव अजम्बरी रहिरहन्छ। त्यो तारा अहिले पनि छ हामीसँग, अहिले पनि मेटिने छैन दर्शक महानुभावहरू। केही भएको छैन, ढुक्क भएर सन्दीप लामिछाने उच्च अदालतमा न्यायको लागि फेरि जानेछन् र फेरि उनी जितेर जानेछन्। उनी हामी माझ फेरि पनि आउनेछन्। त्यही सन्दीप लामिछाने हामीलाई चाहिन्छ, जुन समयमा जसरी उनी स्टार बनेर उडाएका थिए र अहिले पनि त्यही अवस्थामा छन् र फेरि पनि त्यसरी नै आउनेछन्। र साँच्चीकै सन्दीप लामिछानेले नेपाल जस्तो यो न्याय हराएको देशमा जन्म लिएर गल्ती गरे। सन्दीप लामिछाने अन्य कुनै देशमा हुन्थे भने उनी अहिले विश्वमा चर्चा कमाइरहेको हुन्थे र
स्थिति पनि रहेको हुन्थ्यो दर्शक मान बाब्रु र सन्दीप लामिछाने जस्तो खेलाडीको नेपालमा जन्म हुनु नै गलत थियो एउटा स्टार खेलाडी जुन राष्ट्रिय गहना जुन देशलाई विश्वमा चिनाउन सफल व्यक्तित्व हुन् त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेको अहिले विश्वमा चर्चा रहिरहेको छ र अहिले त्यो चर्चामा चाहिँ दाग र एउटा कालो धब्बा लागेको छ र यहाँनिर चाहिँ हाम्रो सरकारले मान्छेलाई जिउँदै जलाउनेलाई चाहिँ आम माफी दिन्छ दिनदहाडै मान्छे मार्ने मान्छेलाई आम माफी दिन्छ नेपालमा करोडौंको भ्रष्टाचार गर्नेहरूको मुद्दा चाहिँ चुपचाप राखिन्छ तर राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन अहम भूमिका खेलेका युवा स्टार सम्पूर्ण करोडौं युवाहरूको ढुकढुकी बनेका सन्दीप लामिछानेलाई जेल चलान गरिन्छ दर्शक मान बाबुरू यो न्याय हराएको देश रहेछ दर्शक मान बाबुरू सन्दीप लामिछानेलाई सपोर्ट गर्दै गर्नुहोला र विभिन्न अपडेटहरूको लागि र सन्दीप लामिछाने र नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई एक लाइक पनि गरिदिनुहोला मैले राखेको विषय तपाईँलाई के लाग्छ तपाईँलाई केही कुराहरू भन्नु छ भने तल कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनुहोला सहमति जनाइदिनुहोला र सन्दीप लामिछानेको लागि गड ब्लेस यु सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनुहोला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट